नमस्कार, स्वागत छ गोलनेपाल भिडियोमा। हामीसँग यतिखेर हुनुहुन्छ सहारा युकेका अध्यक्षज्यू नवीन गुरुङ। नवीन गुरुङको बारेमा यहाँलाई धेरै कुरा थाहा भइसकेको छ र पछिल्लो क्रममा हामीले सहारा क्लबको बारेमा जति धेरै कुराहरू सुनेका छौँ र जति पनि त्यो कन्सेप्ट, त्यो क्याम्पेन बिहाइन्ड द म्यान नवीन गुरुङ कटिबद्ध रूपमा लाग्नु भएर आज यो स्थितिमा सहारा क्लबलाई ल्याइपुर्याउनु भएको छ। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ नवीन गुरुङज्यू। हजुर, कति भयो यहाँ नेपाल आउनुभएको? हजुर, अहिले जस्तो अब सहारा क्लबसँगको यहाँको आबद्धता, अरू कार्यक्रमहरूको बारेमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न। आबद्धता भन्दाखेरि अब सहारा पोखरा जुन हाम्रो सहारा क्लब इस्टाब्लिसमेन्टमा हाम्रो सहभागिताको बारेमा तपाईँहरूलाई भनिनु पर्दैन। हजुर, र अब एउटा एकाडेमी इस्टाब्लिस्ड भइसकेको छ र अब सहारा युके विशेष गरेर टेक्निकल हेल्प एडभाइसमा चाहिँ विशेष गरेर हामीले ध्यान दिन्छौँ र अबको हाम्रो नेक्स्ट स्टेप भन्दै पर्दाखेरि अब यसलाई कसरी सस्टेन गरेर लैजाने र नयाँ किसिमको प्रोजेक्टहरू ल्याएर चाहिँ हाम्रो सहारा क्लब यो एकाडेमीलाई र सहारा क्लब सम्पूर्ण रूपमा यसलाई कसरी चाहिँ सस्टेन र स्टेबिलिटी गर्दै लैजाने भन्ने हाम्रो नेक्स्ट स्टेप हो। जस्तो अहिले अब सहारा युकेले गर्न या गर्न चाहेको प्रोजेक्टहरू सहारा क्लबसँग रहेर अरू के हुन सक्लान्? अब आएको छ, अब इन्कमको सोर्समा तपाईँले लेख्नु भएर ग्राउन्डहरू कम्प्लिट भइसकेको छ। फ्युचरमा इन्टर स्कुल कम्पिटिसनहरूबाट उठाएर त्यहाँ चाहिँ एउटा फाइनेन्सियल सपोर्टहरू, अनि त्यस्तै प्रकारले यो इन्टरेक्सन प्रोग्रामहरू राख्ने, जस्तो कि विद्यार्थी फर्मलमा उहाँहरूको एलएलपछि जो एक वर्षको क्याप इयर भन्छ उहाँहरूलाई चाहिँ एउटा स्पेसल प्रोग्राम छ युकेमा पनि, यो अफ्रिकातिर पठाउने उनीहरूको चाहिँ एउटा सिस्टम छ, तर अब त्यसलाई हामी डाइभर्ट गरेर नेपालतिर पनि ल्याउने, सहारा एकाडेमीमा उहाँहरूलाई एक महिना जस्तो गरेर राख्ने, र यस्तै प्रकारले मैले आफ्नो गाउँमा पनि एउटा वेलफेयर सेन्टरको सुरुवात गर्छु, त्यसमा पनि उहाँहरूलाई एउटा प्रोग्राममै इन्क्लुड गरेर त्यसबाट पनि फाइनेन्सियल सपोर्टहरू आउँदो रहेछ। त्यो गाउँको बारेमा थोरै बताइदिनु। गाउँको बारेमा मैले अहिले 13 रोप्ने जग्गामा 3 बेडरुमको कटेजको एउटा योजना मिलाएको छु, जसमा सेल्फ कन्टेन्ट हुनेछ यो सानो भिलेज, जसमा गाई बस्तुहरू पालिनेछ, यो फ्रुट्सहरू अनि भेजिटेसन हुँदाखेरि विदेशी साथीहरू, यङ जेनेरेसनको 18-19 इयरको बच्चाहरू आउँदाखेरि सहारा एकाडेमीमा पनि हाम्रो केटाहरूसँग इन्भल्भ हुने, अनि त्यहाँको स्कुलमा इङ्ग्लिसको पढाउने सिस्टम, अनि त्यसपछि गाउँमा गएपछि उहाँहरूले एउटा चाहिँ लाइफस्टाइलको बारेमा चाहिँ जानकारी लिने, आफ्नो ब्रेकफास्टको लागि आफै मिल्क, काउको मिल्क मिल्किङ गरेर ल्याउने, अन्डा त्यहीँ अर्ग्यानिक अन्डाहरू हुन्छ त्यो फुल लागेर ब्रेकफास्ट बनाएर खाने भन्ने किसिमको एउटा उहाँहरूलाई पनि एजुकेसनल एउटा नलेज, त्यो चाहिँ वाट इज द भ्याल्यु अफ लाइफ उहाँले पनि गेन गर्नुहुन्छ, त्यसको साथसाथै उहाँले फेरि जति सिक्नु भएको छ विदेशमा त्यो कुराहरू हाम्रो सहाराको स्कुलमा गएर हुन्छ कि गाउँको स्कुलमा गएर यो कुराहरू त रह्यो। जस्तो अब फुटबलसँग रहेर अरू कार्यक्रमहरू हामीले, जस्तो नेपालको फुटबललाई यहाँले धेरै नजिकसँग पनि काम गरिराख्नु भएको छ, त्यो विषयमा कुनै प्लानिङ हामीसँग छ अहिलेको लागि? फुटबलमा विशेष गरेर भन्नै पर्दाखेरि अब देख्नु भइहाल्यो, अझ पनि हामीलाई 15-20 वर्ष लाग्छ होइन प्रिमियरसिप जानलाई, जस्तो क्रिकेटमा जुन किसिमको अहिले देख्नु भएको छ पपुलारिटी, त्यो अर्कै किसिमको उस थियो सेटअप, जसमा कि पोसिबिलिटी थियो। हजुर, तर फुटबलमा चाहिँ अलिकति एभ्री इयर लाइफस्टाइल के अरे खेल्ने स्टाइलहरू चेन्ज हुने, फिजिकल गेम धेरै हुँदाखेरि अलिकति हाम्रो फिजिकल साइडमा कमजोरी हो कि, अनि यो फिजिकल साइडमा इम्प्रुभमेन्ट गर्नलाई यो ओभरनाइट इम्प्रुभमेन्ट नहुने भन्दाखेरि अब 15-20 मिनट अझ पनि कुर्नुपर्ने जस्तो मलाई अवस्था लाग्छ, तर त्यसमा पनि हामीले हारिस खानु भएन, अहिलेदेखि नै बेसमा मिलाउनु पऱ्यो, त्यही भएर चाहिँ हाम्रो सहाराले एकाडेमी सुरु गरेको 9-11 वर्षको बच्चाहरूको इन्भेस्टमेन्ट हो, र यही बच्चाहरूलाई बिस्तारै सायद यो ब्याचले पनि केही गर्न सक्ला जस्तो लागेको छैन, तर यस्तै प्रकारले एक्सपिरियन्स बढ्दै जाँदाखेरि अर्को ब्याचले सायद केही गर्छ कि। हजुर, म यो कुरामा सोध्न लाग्छ, जस्तो यहाँलाई कतिको खुसी लाग्छ जो तपाईँहरूको एउटा जुन कन्सेप्ट थियो, एउटा आँट थियो, त्यो आँटलाई आज भरोसा हुँदै एउटा सही रूपमा हामीले मूर्त रूप हामीले देख्यौँ जुन कुरा, जस्तो आज त्यहाँ तपाईँले नानीहरू देख्दाखेरि, एकाडेमी देख्दाखेरि तपाईँलाई कस्तो आनन्द, कस्तो फिल हुन्छ? एकदमै आनन्द, यो आनन्द यति आनन्द छ कि यो अमूल्य छ, यो मिलियन पाउन्डले किनेर पनि किन्न सक्ने आनन्द हामीले पाउँछ, यो नै भनेको च्यारिटी भनेको यही हो। च्यारिटीमा कुनै स्वार्थ भावना हुनु भएन, त्यो पनि कुनै च्यारिटी गरेर आफूले पैसा कमाउँछु भन्ने त्यो भावना हामीमा हुनु भएन, नत्र भने यो चाहिँ स्वार्थको च्यारिटी हुने भयो, र हाम्रो च्यारिटी चाहिँ त्यही निस्वार्थ भावनाले भएकोले अहिले जुन
यो हरियो ग्राउन्डमा हाम्रो बच्चाहरूलाई खेलाउन पाउँदा र यिनीहरूको आँखामा जुन चाहिँ छ नि आशा अब केही बन्छु भन्ने त्यो देख्न पाउँदा र उनीहरूको सेटिस्फ्याक्सन देख्दाखेरि मन एकदमै आनन्द भएर आउँछ र यो नै हाम्रो फुलफिलमेन्ट हो र फर्स्ट फुलफिलमेन्ट अनि पछि गएर फ्युचरमा उनीहरू 18-19 इयर्सको भएपछि एउटा सक्षम खेलाडी एउटा स्पोर्ट्सम्यान र अरू एउटा स्पोर्ट्स मात्रै नभएर नागरिक यहाँको लिडरसिपमा यहाँको सहारा युकेका अरू सदस्यहरू पनि निकै कटिबद्ध रूपमा लाग्नु भएको छ होइन लागिराख्नु पनि भएको छ लागिराख्नु हुनेछ भने हामीले विश्वास पनि लिन्छौँ र तपाईँले आफ्नो एज अ लिडरको हिसाबमा आफ्ना साथीहरू आफ्नो एक्जिक्युटिभ कमिटीका अरूलाई पनि र नेपालकोमा जति पनि फुटबलसँग आबद्ध भएकाहरूलाई चाहिँ तपाईँको मेसेज के छ त्यसमा भन्ने पर्दाखेरि यसमा मैले मेरो आउने सक्सेसरहरूलाई ट्युन अप गरिरहनु पर्दैन उनीहरू ट्युन अप भइसकेको छ र सायद मभन्दा पनि बढी काम गर्न सक्ने उहाँको क्षमता पनि छ र यस्तै प्रकारले अब लाइनमै आउँदाखेरि दिलीप गुरुङ भयो होइन लालका जिन्सबाट फाइनेन्स सपोर्टहरू मिन साइला भन्छौँ है म उहाँ महासचिव उहाँ अनि हरिश्रेष्ठ उहाँहरू लाइनमा आइसकेको छ र पछिको हाम्रो सहारा युकेको लिडरसिप उहाँले गर्नुहुनेछ र अवश्य पनि हामी ब्याक फोर्सबाट नेटवर्किङहरू गर्नेछौँ र यस्तै प्रकारले यो सहाराले अरू फिल्डहरूमा पनि स्पोर्ट्सहरूमा तपाईँले भन्ने हुँदाखेरि गोल नेपालको जुन चाहिँ रिक्वेस्टमा जुन अपरेसनको फाइनेन्सियल सपोर्टहरू त्यो पनि हामीले दिइरहेको छ र यस्तै प्रकारले अरू पनि आउला र गाउँ गाउँ विकास पनि इम्पोर्टेन्ट छ भन्ने हाम्रो मेसेज अब सहारा युकेको जाँदैछ र आफ्नै गाउँमा पनि हामीले बास्केटबल कोर्ट भलिबल कोर्ट पिच गरेर बनाउने प्रोग्रामहरू प्रोजेक्टहरू चल्दैछ र यो प्रकारले सहारा युकेले अब नेपालकै स्पोर्ट्समा हरेक क्षेत्रमा चाहिँ बिस्तारै बिस्तारै डाइरेक्टली इन्डाइरेक्टली चाहिँ आफ्नो चाहिँ हात बढाउँदै हस् जाँदा जाँदै म यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु नेपालको फुटबल बारेमा यहाँलाई यहाँको धारणा के छ र के गर्दाखेरि विकास होला भन्दै म यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु यसमा भन्ने पर्दाखेरि अब एन्फाले गरेको जुन काम छ त्यो सराहनीय नै छ र अहिले जुन रेटमा उहाँले चाहिँ चेन्जेसहरू ल्याउँदैछ त्यो पनि राम्रो छ अब एन्फाबाट कोसिस गर्नुपर्ने भइसकेको छ अब बिस्तारै बिस्तारै अब खेलाडीहरूको एटिच्युडमा चेन्जेसहरू ल्याएर स्पोर्ट्सम्यानसिप ल्याएर अब केही गर्छ होला मैले भन्ने आशा राखेको छु र अहिलेसम्म सोफार जे हुँदैछ त्यसमा हामी सेटिस्फाई नै छौँ र भविष्यमा अरू स्टेबल गभर्मेन्ट आएपछि फुटबलमा पनि केही विकास होला कि भन्ने हामी आशा पनि राखेको छौँ र यही हस् धेरै धेरै धन्यवाद GoalNepal.com कुराकानी गरिदिनु भयो यहाँको अरू आउने कार्यक्रममा पनि निकै सफल होस् नेपालको फुटबल र अरू सेक्टरहरूमा यहाँहरूको योगदान रहिरहोस् यही नै हाम्रो यहाँहरूबाट इच्छा र शुभकामना पनि छ धन्यवाद GoalNepal.